दर्शकबिन तपाईलाई स्वागत छ चर्च टिममा। हामी फेरि पनि तपाईहरुकोमा आज ईसाईहरुको जीवनशैली कस्तो हुन्छ भनेर हामी तपाईलाई देखाउन प्रयास गरेका छौं। आज हाम्रो साथ हुनुहुन्छ राजन थामी ज्यू, उहाँ सिन्धुपाल्चोकबाट हुनुहुन्छ। अनि यहाँ उहाँ चाहिँ यो ठाउँको नाम के हो हजुर? दचोकमा हुनुहुन्छ यहाँ। अनि यहाँ दचोकमा उहाँ यहाँ नयाँ चर्च पनि छ यहाँ, अनि चर्चको देखरेख गर्ने काम उहाँ आफैले पनि गर्नुहुन्छ। त्यसबाहेक उहाँले यो के भन्छ सर, यसलाई मुढा बनाउने काम गर्नुहुन्छ। अनि त्यसपछि मुढा बनाएर विभिन्न पशुहरू कुखुराहरू पालेर गाईबस्तुहरू पालेर उहाँले चाहिँ आफ्नो जीविका चलाइरहनु भएको छ। यो कसरी सम्भव हुन सक्यो र परमेश्वरले कसरी उहाँलाई आशिष दिनुभएको छ भन्ने कुरा हामी हेर्न प्रयास गर्नेछौँ। बाइबलले भन्दछ, माग तिमीलाई दिनेछ, खोज तिमीले भेट्टाउनेछ, घर चाहिँ छेउ तिमीहरूको लागि उघारिनेछ। अनि हाम्रो परमेश्वर जेहोवा यिरे परमेश्वर हुनुहुन्छ, उहाँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज हामी उहाँसँग केही कुरा जान्न प्रयास गर्नेछौँ। हजुरले यो जुन मुढा बनाउँदै हुनुहुन्छ नि हजुर, यो मुढाको विशेषता बताइदिनुहोस् न हामीलाई। यो मुढा भने चाहिँ यो सजिलो हो हेर्नुहोस्, हजुर, यो बहनलाई सजिलो, यो राख्नलाई सजिलो, सबै सजिलो यो मुढा चाहिँ। हजुर, तपाईँलाई एउटा मुढा बुन्न कति समय लाग्छ? यो एउटा मुढा बुन्नलाई तपाईँको यो लोकल भए अलिक छिटो हुन्छ। यो चाहिँ स्पेसल हो तपाईँको यो, हजुर, यो स्पेसल हो। यो डबल बिट, हजुर, यो स्टार बुट्टा, हजुर, तपाईँको यो एक दुई तिनवटा यो सिक्री, यो एक दुई तिनवटा सिक्री, यो हान्दाखेरि अलिकति समय चाहिँ लाग्छ। हजुर, तर यो बलियो एकदम, हजुर, छ यो। हजुर, तपाईँको यो मुढा चाहिँ अलिक बलियो नै देखिन्छ होइन? जस्तो मधेसीहरूले नि त बोकेर त ल्याएका हुन्छन्, त्यो मुढा र यो मुढामा के फरक छ? मधेसीहरूकोमा तपाईँको यो हाल्दैन, यो रिङ हाल्दैन, फलम हाल्दैन। हजुर, यो फलम अब हाल्दैन, हाम्रोमा फलम हाल्छ। हो, यो फलम मैले फर्स्ट टाइम देखाएँ यस्तो मुढामा फलम। यो रिङ हालिसकेपछि तपाईँको बलियो हुन्छ, तपाईँको अनि मुनिपट्टि नि यस्तै, मुनि पनि यो रिङ हालिसकेपछि यो तल यो माथि नि रिङ हालेको छ, यो बुनिया छ, यो मुनिपट्टि नि यो रिङ हालिसकेपछि यो फटिँदैन, त्यही भएर यो हाम्रो बलियो हुने। हजुर, भनेपछि अघि पनि मैले सोधेको थिएँ, एउटा बनाउनु चाहिँ कति टाइम लाग्छ हजुरलाई? यो लाग्छ एउटा बनाउनलाई जस्तै दिनमा अब बिहानदेखि बनायो भने दुईवटा बनाउँछ। दुईवटा दुईवटा हजुरको पुरै परिवार यसमै हो अहिले? यसमै हो। अब के यहाँ टायर पनि ल्याउनु पर्दो रहेछ नि त हजुरले? टायर ल्याउनु पर्छ। टायर चाहिँ किनेर ल्याउनुहुन्छ के गर्नुहुन्छ? टायर किनेर नि। जस्तो हजुरले यो मुढा चाहिँ कसरी सिक्नुभयो, सिकाएकोहरू कसैले कसैले सिकाएको हुन्छ नि त? यो चाहिँ मैले चाहिँ अब सुधारगिरियाबाट सिकेर आएको, सुधारगिरिया सिकेर आएको, उता पनि मैले सिकाउँथेँ। अनि फेरि अब आफूले जानेको सि बाहिर आइसकेपछि नि हजुर यो गरिरहेको छ। अनि यसमा पनि अब अलिकति लगानीहरू धेरै चाहिने रहेछ, अलिकति लगानीहरू। लगान चाहिँ कति चाहिन्छ यसमा? लगानी अब त्यो चाहिन्छ, अब एक दुई लाख जति यसो चाहिने चाहिन्छ। हजुर, बाँस किन्नु पऱ्यो, अब यो बाँस किन्नु पऱ्यो, ताख्नु पऱ्यो, अनि यो फेरि रङ लगाउनु पऱ्यो। यो रङ चाहिँ तपाईँको यो धुले नालाओस्, किरा नालाओस् भनेर यो रङ लगाउने हो। हजुर, यो रङ लगाउनु पर्छ, अनि त्यो बलियो हुन्छ। हजुर, अनि यो उठाउने धागो यो मोटो हालेपछि यो बलियो हुन्छ एकदम। हजुर, जस्तो हजुरलाई भनौँ न, जस्तो यो सबै सामानहरू चाहिँ कहाँबाट सप्लाई हुन्छ हजुरलाई? यो बजारबाट किनेर ल्याउनु। बजारबाटै हो? बजारबाट नि हो, लोकल। अनि यो फलामहरू आफै गर्नुहुन्छ कि? यो म आफै गर्छु, यो सबै फलाम चाहिँ आफै गर्नु, सबै आफै गर्छु। फलाम पनि किनेर ल्याउँछु, यति यति अहिले नापेर अनि त्यसपछि आफै गोलो गराएर आफैले हाल्छु। हजुर, जस्तो यो यसलाई तपाईँले कसरी यसलाई चाहिँ सप्लाई गर्नुहुन्छ कि अथवा मान्छेहरू किन्न आउँछन् कि कसरी चाहिँ यसलाई तपाईँले बजारमा पुर्याउनुहुन्छ? अब यो यसो अब आफूले जानेपछि अब यसो गर्दै जाउँ, बुन्दै जाउँ, अब कोही त खोज्न आउँछ, यहीँ खोज्न आउँछ। यो खालको मुढा, यस्तो खालको मुढा अब बजारमा भेटिँदैन, पाउँदैन। यो खालको मुढा बजारमा पाउँदैन, पाउँदैन। अरूहरू चाहिँ पाउँछ, अरूहरूको अब पहिला चाहिँ नयाँ सस्तो सस्तो किन्थ्यो, अहिले त्यस्तो सस्तो किन्दैन, किनभने टिकाउ बलियो र टिकाउ राम्रो हजुर प्लस गरेर उहाँहरूले किन्नुहुन्छ, त्यो बलियो नै खोज्नुहुन्छ उहाँ। हजुर, यो मुढा दर्शकबिन हेर्नुहोस् है, तपाईँलाई राम्रो मुढा चाहेको छ भने तपाईँले हाम्रो सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई उहाँको फोन नम्बर पनि उपलब्ध गराएको छु, उहाँलाई कन्ट्याक्ट गर्नुहोला। यहाँ हेर्नुहोस् दर्शकबिन, एकदमै यो चिटिक्क परेको विभिन्न रङमा उहाँले यसलाई रङ पनि लाएर मनपर्ने बनाउनु भएको छ। निलो रङमा एकदमै सुन्दर मुढाहरू उहाँले बनाउनुहुन्छ। यहाँ हेर्नुहोस्, उहाँले सुधार गृहबाट आइसकेपछि उहाँले यो मुढाहरू बेचेर यसरी आफ्नो जीविका उपार्जन गर्नुहुन्छ। अनि त्यसपछि उहाँको विशेषता भन्नुपर्दा चाहिँ उहाँ चाहिँ 11 वर्ष उहाँलाई चाहिँ जेलमा राखिएको थियो, अनि परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ वास्तवमा उहाँलाई चाहिँ
15 वर्षको जेल सजाय तोकेको थियो तर परमेश्वर अनुग्रहको कारणले गर्दाखेरि त्यो जेल सजाय चाहिँ घट्यो र 11 वर्षमै उहाँ छुटेर आउनु भएको छ र बाँकेको समय बाँकेको जीवनलाई चाहिँ उहाँले यस्तै मुडाहरू गरेर विभिन्न पशुहरू पालेर उहाँले चाहिँ गुजारा गरिरहनु भएको छ अनि यो यो कमाइबाट तपाईलाई चाहिँ पुग्छ त हजुरलाई अब पुराउनै पर्यो हो हजुर पुराउनै पर्यो कतिको हुन्छ त महिनाको महिनाको भन्दा नि अब यस्तो हो तपाईको अब त्यति यस्तो धेरै नै बुन्नै नि अब सकिँदैन किनभने हजुर लगानी छैन लगानी अब चाहिन्छ अब यो लगानीहरू नि जस्तो जुर्छ होला जुर्छ मलाई विश्वास छ पहिले पनि मेरो मलाई नि विश्वासी जनहरूले मुठी खोल्नु भएको हो हजुर भएको थियो अब त्यसको निम्ति जति पनि मलाई मुठी खोल्नु भएको छ उहाँहरूले विश्वासीहरूलाई धन्यवाद दिन चाहन्छु जति पनि सङ्घ संस्थाहरूले जेल मिस्ट्रीले मलाई चाहिँ सहयोग गर्नु भएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु अनि जति पनि मेरो घर परिवार चाहिँ यहाँ सुरक्षितसँग राखिदिनु भएको छ हाम्रो यो नायक गीत मण्डली परिवारलाई परिवारलाई अनि नायक गीत मण्डली परिवार गुरुबा गुरुआमालाई धन्यवाद दिन चाहन्छु किनभने जुटाउने परमेश्वर हुनुहुन्छ र अनि उहाँले चाहिँ जुटाउनुहुन्छ यो लगानीहरू जुटाउनुहुन्छ भन्ने मलाई विश्वास छ किनभने हामी 11 वर्षसम्म कारागार बसिएर बाहिर आइसकेपछि हामीले जिरो छ जिरो भइसकेपछि हामीले आर्थिक लगानीहरू सिप त जानेको छ तपाईँको मैले हरेक सिप जानेको छ यो मुढा बुन्नुदेखि लिएर अनि तपाईँको गलबन्दी बुन्नुदेखि लिएर जुत्ता सिलाउने ती मैले तालिम लिएको देखि लिएर ब्यानर ब्यानर लेख्ने चित्रकला लेख्ने जस्तै मैले सिप त हरेकै छ भए तपाईँ किनभने लगानी चाहिने छ लगानी नभए नहुने रहेछ होइन अनि लगानी नै चाहिने रहेछ अनि अहिले म मेरो चाहिँ सोच भनेको चाहिँ के हो भने बाख्रा पाल्ने बाख्रा पाल्ने साथसाथै मुढा भन्ने आफ्नो सिप देखाउने कला देखाउने चाहिँ मेरो सोच छ त्यसको निम्ति चाहिँ अब लगानीहरू छैन लगानीहरू चाहिँ अब जुर्छ मलाई विश्वास छ किनभने बाइबलले भन्नुभएको छ बाइबलमा छ जुन नापले दिन्छौ तिमीले त्यही नापले पाउनेछौ हजुर अनि त्यही भएर जुट्नुहुन्छ यो लगानीहरू पनि भन्ने मलाई विश्वास छ मेरो एउटा उदाहरण दिन चाहन्छु किनभने मैले मेरो नि एउटा उदाहरण के भन्ने दिन चाहन्छु भने मैले त्यही भित्र नै कि एकजना साथीलाई यस्तै जाड महिना थियो मसँग पैसा त्यति थिएन 80-90 रुपियाँ जति थियो अनि भाइ चिया खायो त भन्ने छैन नि दाइ किन नखा जाने पैसा छैन मेरो पालो 10 रुपियाँ झिएर ल चिया खाएर आउनुहोस् ल भनेर उहाँलाई चिया खा पठाइसकेपछि अनि ती मैले त्यो उहाँलाई चिया खुवाइसकेपछि मलाई चाहिँ एकदम आशिषित भयो आशिषित भयो किनभने त्यसपछि मलाई त्यहाँबाट त यो कामहरू जुट्ने त्यही भएर मैले यो कामहरू सिक्न पाएँ त्यहाँ त्यहाँ यताउता हिँड्नलाई चाहिँ मलाई फेरि भयो अनि त्यसैले नै मलाई आशिषितमय एकदम आशिषमय भयो किनभने त्यसपछि मलाई 1,04,000 रुपियाँ चाहिँ अदालतमा बुझाउनु पर्ने त्यो पनि मलाई प्रभुले जुटाउनु भयो किनभने बाइबलमा भन्नुभएको छ माग त दिनेछौ खोज त भेटाउनेछौ अनि म विश्वास गर्छु यसको लगानीहरू पनि प्रभुले जुटाउनुहुन्छ भन्ने मलाई विश्वास छ हाम्रो विश्वासी जनहरू देश विदेशमा रहनुभएको विश्वासी जनहरूलाईको निम्ति पनि म के अनुरोध गर्न चाहन्छु भने मेरो निम्ति चाहिँ अब चाहिँ तपाईँहरूले चाहिँ पहिला चाहिँ मलाई छुटकाराको निम्ति प्रार्थना गर्नुभयो आर्थिक सहयोगको निम्ति चाहिँ मुठी खोल्नुभयो अब फेरि तपाईँहरूको उसमा के म छोड्छु भने यो चाहिँ मेरो निम्ति अब यो कामहरूको गर्नको निम्ति चाहिँ प्रार्थना गरिदिनु होला जस्तो म दर्शकले सबैभन्दा मनपर्ने कुरा चाहिँ यसबाट कतिको आम्दानी हुन्छ भन्ने कुरा हो कि जस्तो तपाईँलाई महिनाको कति हुन्छ होला यहाँहरूले भन्नुहोस् त अनुमान गर्नुभएको छ महिनाको अब तपाईँको खुइँ खुइँ सुइँ सुइँ गर्नु पायो भने त अब भइहाल्छ कति हुन्छ तपाईँको यो एउटाकै अब तपाईँको 1,000 रुपियाँमा लान्छ अहिले यो स्पेसल लोकल चाहिँ जोडीको 1,500 लान्छ स्पेसल पनि लोकलमा नि स्पेसल भन्नु लोकल चाहिँ बनाउनु भएको छ तपाईँले लोकल अहिले हाम्रो छैन अहिले बनाएको छैन सकिरहेको छ लोकलमा नि यो रिङ त हाल्छ तर यो यस्तो बुट्टा हुँदैन अर्कै बुट्टा हुन्छ यो डबल बिट हुँदैन तपाईँको यहाँ पनि फलम हाले हुन्छ यहाँ त्यही भएर स्पेसलमा चाहिँ त्यो लोकलमा चाहिँ यहाँ फलम हाले हुँदैन एउटा मात्रै हाल्छ चुयाको हाले हुन्छ तर बलियै हुन्छ
तपाईले आफ्नो मुट्टी खोल्न सक्नुहुन्छ अझै उहाँको जीवनलाई तपाईले सहयोग गर्न सक्नुहुन्छ ल हेर्नुस् उ त्यहाँ पनि आउन थाले दर्शकिन ल कुखुराहरु टन्नै आउन थाले ल उहाँले बोलाएपछि आइहाल्छ ल हेर्नुस् ल ल आइ घुम्न गएर छ कुखुराहरु कुखुराहरु घुम्न गएर छ अब आउन थाले दर्शकिन ल हेर्नुस् त्यहाँ तलतिर पनि छ कुखुरा चरा चरा छ दर्शकिन कुखुराहरु उहाँकोमा टन्नै छन् Loh, dos ribind, loh, jadi sih parkir asin gumera, aru, ukra aru, azur kok phone number bata dinas nih? Mira sih phone number 9840800800 di, Feri mana sih? 9840800800 di. हजुरको कति जना छोरा छ रे छोरा 2 जना अनि छोरीहरु छैनन् छोरी छैन छोरा 2 जना छोरी 1 जना हैन त ल ठीक छ यहाँ चाहिँ तपाईको श्रीमती र छोरा हजुर आ अनि यतातिर यो उता के भन्नु बाजो पनि फोरेको मैले यो पहिला लकडाउनमा हजुर यताको पोर यो धान लगाए हजुर यो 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 तपाईलाई के त्यहाँ गर भनेछ नि अ अब त्यो यो बाजो छ हजुर अनि गर्ने यसो तरकै सरकै धान रोप्ने अनि यो भन्दा पोरको लकडाउनमा यो भन्दा माथि बढी हजुर गरे हजुर ल दर्शकबिन धन्यवाद तपाईहरुले सुरुदेखि अनसन हेरेकोमा तब देखिहाल्नु भो आफ्नो जीविका पार्जन गर्नलाई केही न केही गर्नुपर्छ पावलले त टेन्ट बनाएर भए पनि आफ्नो गुजारा चलाउनु भएको छ टाइम टाइममा सधैं त होइन त टाइम टाइममा कहिलेकाहीँ हामी आफै एकदमै स्वाभिमान हुनु पर्दछ आत्मनिर्भर हुनु पर्दछ त्यसकारणले गर्दाखेरि परमेश्वर दिनुभएको सिपलाई तपाईंले मैले प्रयोग गर्नुपर्दछ र बाइबलले भन्दछ कि जो व्यक्ति सिपालु छ त्यसले राजाको दरबारमा सेवा गर्ने छ भनेछ
त्यसकारणले गर्दाखेरि एकदम सिपालु हुनुहोस् जसरी हाम्रो दाइले पनि सिपालु भएर बिस्तारै उहाँ चाहिँ जेरो लेभलबाट उहाँले सुरु गर्दै हुनुहुन्छ र कुनै दिन उहाँको उन्नति र प्रगति हामीले देख्न पाऊँ हामीहरू सबैले उहाँको लागि प्रार्थना गर्न नबुर्छौँ नबिर्सौँ है दर्शकबिन ल हेर्नुहोस् ल उहाँको अवस्था यस्तो छ प्रार्थना गरिदिनु होला ल है त सर धन्यवाद तपाईँलाई जय मिसी जय मिसी